हालसम्म नसुल्झिएका चार आपराधिक घटना। नेपालमा भएका अधिकांश आपराधिक घटनाका दोषी पत्ता लागेका छन्। स्रोत र साधनको कमी हुँदाहुँदै पनि नेपाल प्रहरीलाई राम्रो अनुसन्धान गर्ने प्रहरीका रूपमा लिइन्छ। कतिपय अवस्थामा राम्रो अनुसन्धान गरेर प्रहरीले चर्चा कमै रहेका हुन्छन्। पछिल्लो समयमा ललिता निवास, नक्कली भुटानी शरणार्थी, 60 किलोग्राम सुनको सफल अनुसन्धान गरेर प्रहरीले आफ्नो थप पहिचान बढाएको छ। तर कतिपय यस्ता अपराध छन् जसको पूर्ण रहस्य अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। आखिर कुन कुन हुन् त चार आपराधिक घटना जुन अहिलेसम्म सुल्झिएका छैनन्? नम्बर 1, निर्मला हत्या प्रकरण। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यामा संलग्न दोषी 5 वर्षसम्म पनि पत्ता लागेको छैन। निर्मला पन्त हत्या प्रकरण पछिल्लो समयको सबैभन्दा चर्चित हत्याकाण्ड हो। यसमा कतिपय प्रहरीको भविष्य नै दाउमा परेको छ। 5 वर्ष बित्न लाग्दा पनि प्रहरी अनुसन्धान शून्यको स्थितिमा छ। अनुसन्धानले नयाँ पर्दा उगारेर दोषी पत्ता लगाउन सकेको छैन। झन्डै 5 वर्ष अघि 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। सुरुमा गिजुलिएको अनुसन्धान जुन स्थितिमा अड्कियो अहिले पनि त्यही स्थितिमा छ। सुरुको अवस्थामा दोषी देखाइएका दिलीप सिंह विष्टमाथि नै यो अनुसन्धान अड्किएर बसेको छ। तर उनले अभियुक्त बनाउन पर्याप्त प्रमाण बाँकी छैन, न दोषी पत्ता लाग्छ न यो प्रकरण सेलाउन सकेको छ। नम्बर 2, पूर्व राजदूत केशव झा हत्या प्रकरण। पूर्व राजदूत केशव झाको हत्या भएको पनि 5 वर्षभन्दा धेरै भइसकेको छ। प्रहरीले 2076 सानुकान्छा तामाङलाई पक्राउ गरेको थियो। केशव झाकी पत्नीको जाहेरीमा तामाङलाई उनकै घरबाट पक्राउ गरिएको थियो। प्रहरीले तामाङतर्फ प्रमाणहरू आकर्षित भएको भन्दै तामाङलाई पक्राउ गरेका थिए। बिना आधार देखाउनकै लागि तत्कालीन काठमाडौँ प्रहरी परिसरका प्रमुख SSP उत्तम सुवेदीले उनलाई पक्राउ गरेका थिए। 2075 भदौ 4 गते आफ्नै घरमा बसिरहेको अवस्थामा पूर्व राजदूत झाको हत्या भएको थियो। 80 वर्षीय झाको बन्द कोठामा पुगी छुरी प्रहार गरी हत्या भएको थियो। प्रहरीले घटना लगत्तै अनुसन्धानका लागि सुरक्षा गार्ड 48 वर्षीय सानुकान्छा तामाङ, माली 53 वर्षीय आइती सिंह तामाङ र 56 वर्षीय जयबहादुर गुरुङलाई नियन्त्रणमा लिएको थियो। हत्याकाण्डको अनुसन्धानमा प्रहरीले कुकुर समेत लगेको थियो, तर तत्कालीन अवस्थामा कुकुरले कुनै पनि तथ्य पत्ता लगाउन सकेका थिएनन्। नम्बर 3, पूर्व सचिव पत्नी मुना कार्की हत्या। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको हत्या प्रकरणमा प्रहरीले अनुसन्धान सकाएर फाइल क्लोज गरेको छ। तर प्रश्न भने अहिले पनि उही उभिएको छ, कसले हत्या गरे वा गराउन बाध्य बनायो। प्रहरीले घटनासँग जोडिएका सबै मानिसहरू र तत्त्वहरूको सूक्ष्म तरिकाले अनुसन्धान गरेर सकाएपछि अनुसन्धानको पाटो सकाएको प्रहरीले बताएको थियो। प्रहरीको अनुसन्धानले मुनाको हत्यामा तेस्रो पक्ष संलग्न भएको नदेखिएको निष्कर्ष निकालेर अन्त्य गरेको थियो। घटनाको दिन विजय चौधरीको क्रियाकलाप र उनले प्रयोग गर्ने मोबाइललाई फोरेन्सिक ल्याबले गरेको अनुसन्धानलाई केलाउँदा पनि कुनै तेस्रो व्यक्तिसँग सम्पर्क नदेखिएको तत्कालीन SSP टेकप्रसाद राईले बताएका थिए। नम्बर 4, भारतीय नागरिक तारिक हत्या। ललितपुर महानगरपालिका 2 सानेपा स्थित एक घरमा मृत फेला परेका भारतीय नागरिक 59 वर्षीय सत्यनारायण तारिकको हत्याको अभियुक्त प्रहरीले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। सिङ्गो घरमा एक्लै बस्दै आएका सत्यनारायणको मेन गेट बन्द भएको अवस्थामा उनको शव फेला परेको थियो। चोरी गर्न आएका व्यक्तिको प्रतिकार गर्दा उनीमाथि आक्रमण भएको हुन सक्ने संकेत क्राइम सिनले गरेको तत्कालीन प्रहरी परिसर ललितपुरकी प्रमुख SSP किरण बज्राचार्यले बताएकी थिइन्। प्रहरी घटनास्थलमा पुग्दा पुरानो घरको दोस्रो तल्लाको बेडरुमको खुट्टे पलङमा घोप्टो परेको र रातो ब्लाङ्केटले छोपेको अवस्थामा शव फेला परेको थियो। प्रहरीले घटनास्थलमा तालिम प्राप्त 2 कुकुर समेत प्रयोग गरेको थियो। ती कुकुर घटनास्थलबाट भित्री गल्ली हुँदै केही पर पुगेर फर्किएका थिए। त्यो बेलुका ठुलो पानी परेकाले कुकुरलाई अपराधीसम्म पुर्याउन नसकिएको प्रहरीले बताएको थियो। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।